केन्द्रीय समितिले गरेको निर्णयबाट नेपाली काङ्ग्रेसका तहका नेताहरू पछि हटेसँगै नेपाल विद्यार्थी सङ्घ थप सङ्कटमा धकेलिएको छ दुई हजार पचहत्तरमा भएको केन्द्रीय समितिको बैठकले बहुमतको आधारमा बत्तीस वर्षे उमेर हद कायम गर्ने निर्णय गरेको थियो तत्कालीन समयमा संस्थापन इतरका वरिष्ठ नेता रामचन्द्र पौडेल पूर्व महामन्त्रीद्वय प्रकाश मानसिंह र कृष्णप्रसाद सिटौला उक्त निर्णय अस्वीकार गर्दै नोट अफ डिसेन्ट लेखेका थिए संस्थापन इतरकै आडमा पार्टी सभापति देउवाले तदर्थ समिति बत्तीस वर्ष माथिबाट हुने गरी आन्तरिक सहमति गरे बाह्रौँ महाधिवेशनबाट लागू हुने गरी विधान कार्यान्वयनमा आउने कमजोर तर्क गरेर भातृ संस्थामाथि पार्टीले हस्तक्षेप गरेको छ सङ्घका कार्यकर्ता विधान कार्यान्वयन गर्न पार्टीलाई दबाब दिन छ महिनादेखि आन्दोलनमा थिए आन्दोलनरत पक्षका मागमा पार्टी नेतृत्वले कुनै सुनवाई गरेन आन्दोलनको उचाइ बढाउन रिले अनसनको माध्यम अप्नाइयो मागलाई व्यवस्था गर्दै त्यसबीचमै तहका नेताले भागबन्नामा टुङ्ग्याउने गरी तदर्थ समिति बनाउने सहमति गरे निरन्तरको आन्दोलनलाई पार्टी नेतृत्वले किनारा लगाउने प्रयास गरेपछि आन्दोलनरत पक्षले शान्तिपूर्ण आन्दोलनको उच्चतम माध्यम रोजे सोमबारबाट विद्यार्थी नेता नवराज त्रिपाठी केन्द्रीय कार्यालयमा आमरण अनसनमा बसे संस्थापन समूहले आमरण अनसनलाई रोक्ने प्रयत्न समेत गरे केन्द्रीय कार्यालयमा झडप हुँदा केन्द्रीय नेताहरू रमिते बने उनको स्वास्थ्य अवस्था बिग्रदै गएको छ पार्टीका नेताहरू केन्द्रीय कार्यालयमा झुल्किए पनि आमरण अनसन स्थलतिर भने आँखा पुर्याउँदैनन् आमरण अनसनमा उठाएको मागमा एकैबद्धता जनाउनेहरूमा नेताहरू अर्जुन नरसिंह केसी र डाक्टर शेखर कोइराला देखिएका छन् अनसन र त्रिपाठीले विधान कार्यान्वयनमा नआएसम्म अनसन नतोड्ने दृढता देखाएका छन् यो म आमरण अनसनमा बसेको कुरा चाहिँ यो ठ्याक्कै तिन दिन अगाडि मात्रै आएको विषयवस्तु होइन यो महिना अगाडिदेखि नै हामीले पार्टी सभापति लगायत केन्द्रीय समितिको हरेक बैठकमा भन्दै आइराखेको र एकचालिस दिनको रिले अनसनपछि बसिएको निबिसनको विधानमा समावेशिताको कुरा छ निबिसङ्घको विषय विधानमा उमेर साधारण सदस्य लिन पाउने क्राइटेरियाको विषयवस्तु छ त्यो सबै विषयवस्तुलाई लत्याएर नेतागणहरूले समावेशिता भनेकै उहाँहरूको बिचको बाघभण्डारलाई समावेशिताको अर्थ दिने बुधबार त्रिपाठीको स्वास्थ्य परीक्षण गर्न पुगेका डाक्टर राजेश यादवले आमरण अनुसन्त त्रिपाठीको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको बताए डाक्टरले उनलाई स्लाइन चढाउन सुझाव दिए पनि त्रिपाठीले अस्वीकार गरेका छन् सुगरको मात्रा एकदम घटेको हुनाले उहाँले चाहिँ अहिले तत्कालीन स्लाइन पानीको एकदम आवश्यक छ डिएनएस भन्छ हामीले सुगर नुन भएको सबै पानीहरू चढाउँछौँ नसाबाट एकदम आवश्यक छ बुझ्नुभयो तर उहाँ चाहिँ अब लिन मानिराख्नु भएको छैन अहिले म लिन्न भन्दै राख्ने एकदम आफ्नो अठफोट लिएर बसिराख्नु भएको छ तर उसको अहिले प्रेसर चाहिँ अहिले यसो हेर्दाखेरि ठिक छ मुटुको चाल चाहिँ बढी भएको छ नेताहरूले आफैले पारित गरेको विधान अनुसार सङ्घलाई परिचालित हुन नदिँदा वर्तमान अवस्था आएको बताएका छन् नेताहरूप्रति असन्तुष्टि व्यक्त गर्दै पराजुलीले भनेका छन् केन्द्रीय समितिले पारित गरेको विधान लागू होस् भन्ने बाहेक अरू माग नै छैन यदि साधारण विषयमा आमरण अनुसन्धान बस्नु नै नपर्ने हो यो खास फेरि ठुलो विषय पनि होइन विधानमा जुन विषय केन्द्रीय कार्य समितिले पारित गरेको थियो पार्टीको त्यही अनुसार कार्यान्वयन होस् भन्नेदेखि बाहेक अर्को केही छँदै छैन यति साधारण कुरामा धर्ना रिले अनुसन्न नै नहुनुपर्ने विषय हो त्योभन्दा पहिल्यै सम्बोधन हुनुपर्दथ्यो विधानअनुसार नै हामी गर्छौँ भनेर सम्बोधन गरेको भए यो कुरा नै आउने थिएन उनले नेताहरू विवेकहीन भएको आरोप समेत लगाए विधान कार्यान्वयन गर्नुपर्ने अडान राख्दै आन्दोलनको अगुवा नेविसङ्घका पूर्व महामन्त्री कुन्दन राज काफले गरेका छन् लोकतान्त्रिक पार्टीले आफैले पारित गरेको विधान लागू नगरी सङ्घमाथि मेटासिट छरिरहेको काफ्लेको गुनासो छ पार्टी सभापतिहरूले गरेको निर्णय फेरि नेताहरू बसेर अन्तिममा भागबण्डमा टुङ्गिन्छ के नेपाली काङ्ग्रेसको चेतना भनेको खसी बोका जस्तो टाउको तँलाई दिदी मलाई गर्दन तँलाई भन्ने हो कि यो चेतनाको भेद हो यहाँ को पञ्च बन्दैन तर काङ्ग्रेस भन्नुपर्छ देश बन्नुपर्छ आन्दोलनलाई थप सशक्त बनाउन बिहिबारबाट सबै जिल्लाहरूमा रिले अनसन सुरु गर्ने तयारी गरिएको छ अनसनरत त्रिपाठीको अवस्थाबारे अधिकारकर्मी चरण प्रसाईले बुधबार अनसन स्थलमा पुगेर जानकारी लिएका छन्